विषयमा छलफल गर्दै थियौँ। खास गरिकन यो हामीले जुन पहिचानका 5 र सामर्थ्यका 4 आधारमा यो पहिचान जनित प्रदेशहरू बनाउनु पर्छ भनेर आदिवासी जनजाति आन्दोलनको मुद्दा पहिले पनि थियो र आज पनि यथावत छ। त्यो नभन्दासम्म पनि यो राष्ट्रले चाहिँ निकास पाउँछ भन्ने जस्तो लाग्दैन। र अर्को कुरा भाषिक रूपमा अघि मैले संस्कृत भाषाको कुरा गरेँ, संविधानले सबै नेपालमा बोलिने भाषा राष्ट्रिय भाषा हुनेछन् भनेको छ। अन्य प्रदेशहरूमा पनि त्यही भाषाहरू प्रयोग गर्न सकिनेछन् भनेको छ, तर त्यो गरिरहेका छैन। तर यो बहुराष्ट्रिय राष्ट्रियताको माध्यमबाट हामीले ती भाषाहरूलाई पनि प्रयोग गर्न सक्छौँ। ती भाषाहरूलाई चाहिँ सरकारी कामकाजको भाषामा पाठ्यवस्तुहरूमा समावेश गर्न सक्छौँ। किनकि भाषा भनेको कुनै जातिको चाहिँ सम्पदा नि, यो चाहिँ अभौतिक सबै जातिको चाहिँ इन्टेन्जिबल हेरिटेज हो। यो बचाउन सकियो भने चाहिँ एउटा मल्टी चाहिँ लिङ्गुअल चाहिँ कन्ट्री बन्न सक्छ। त्यसकारण यो एउटा फाइदा हुन सक्छ। अर्को छ चौथो नम्बरमा यो प्रक्रियाले भावनात्मक एकता सृजना गर्छ, साथै उसले राजनीतिक स्थायित्व, सामुदायिक सद्भाव र सहिष्णुतालाई चाहिँ कायम राख्न सक्छ। यो सहयोग पुर्याउँदछ। यसमा खास गरेर जस्तो यो अहिले हामीले के भन्ने गरिन्छ भने 125 129 भाषा 125 जातिहरू बस्ने ठाउँमा कसरी यो सम्भव हुन्छ भन्ने गरिन्छ। संविधानमै के भनेको छ भन्दाखेरि जस्तो 1% भन्दा बढी समुदाय भएकाहरूलाई एउटा चाहिँ माथिल्लो अलि ठुलो नेसन मानेर त्यसलाई चाहिँ पहिचान आधार प्रदेश दिने र बाँकीलाई स्वायत्त क्षेत्र, समर क्षेत्र, स्वशासित क्षेत्रहरू चाहिँ दिँदाखेरि चाहिँ पुग्छ। त्यो ठाउँमा आफ्नो भाषा संस्कार सहित आफैले जगेर्ना गर्न सक्छ, स्वशासन प्रयोग गर्न सक्छन् भन्ने त संविधानको मर्म पनि छ। तर त्यो आजसम्म राज्यले त्यो बनाउने प्रयत्न गरेकै छैन, त्यतिर ध्यानै दिएको छैन कि आदिवासी जनजाति आयोगसम्म पनि बनिरहेको छैन। त्यो स्वायत्त क्षेत्रको धेरै परको कुरा हुन्छ। हामीले यो प्रक्रिया मार्फत चाहिँ जस्तो यो नेसनलिजम मार्फत अथवा बहुराष्ट्रियतावादको तर्फ अवधारणा मार्फत जान सकियो भने साम्प्रदायिक जुन सद्भाव बिथुलिँदै गइराखेको हुन्छ त्यसलाई चाहिँ एक ठाउँमा ल्याउन सकिन्छ। सबैले मेरो देश हो, मेरो चाहिँ राष्ट्र हो भन्ने खालको चाहिँ मनोभावना जागृत गर्न सकियो भने यसले द्वन्द्व, सांस्कृतिक द्वन्द्व, भाषिक द्वन्द्व, सामाजिक द्वन्द्व सबै खालको अन्त्य गर्दै प्रकारान्तरले आर्थिक समृद्धिको बाटोमा पुर्याउन सक्छ। र अहिलेको सरकारले राखेको जुन सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन नारा छ यो प्राप्त गर्न सहज हुन्छ। अन्यथा हामी त्यो ठाउँमा पुग्ने सम्भावना हामी देख्दैनौँ। त्यसैले अर्को छ यो 5औं नम्बरमा अभौतिक र मौलिक सम्पदाहरूको रक्षा, सम्वर्धन र अविच्छिन्नता जुन छ यसलाई चाहिँ हामीले यो जैविक विविधता जस्तै मानवीय विविधता पनि हामीले चाहिँ बनाउन सकिन्छ। जस्तो हामीले जैविक विविधता त नेपाल भन्छौँ, मानवीय सांस्कृतिक सबै हिसाबले पनि विविध छ भन्ने गर्नको लागि पनि जस्तो हाम्रो मौलिक सम्पदाहरू जस्तो आदिवासी जनजातिका संस्कार संस्कृतिहरूको चाहिँ संरक्षण सम्बन्धमा प्रवर्धन गरेर थुप्रै सांस्कृतिक केन्द्रहरू तयार गर्नु छ। जस्तो नेवा प्रदेशमा नेवार सांस्कृतिक केन्द्र, शेर्पामा शेर्पालुङमा शेर्पा, लिम्बू, किराँत, त्यसै गरेर मधेस, मिथिला, थरुवट, मगरा, तमुन, खसान लगायत सबैको चाहिँ हामीले त्यो सांस्कृतिक केन्द्र बन्न सक्यो भने, त्यहाँको रैथाने संस्कृतिको संरक्षण गर्न सक्यो भने अन्ततको त्यो आन्तरिक र बाह्य पर्यटनको केन्द्र बन्न सक्छ र अन्तर्राष्ट्रिय पहिचानमा पनि यो मद्दत पुग्छ, जसले गर्दाखेरि हामी पर्यटनको क्षेत्रबाट पनि देशलाई एउटा मल्टिकल्चरको रूपमा चाहिँ पहिचान गराउन सक्दाखेरि हामीलाई त्यो खालको चाहिँ उपलब्धि हासिल गर्न सक्छौँ। त्यसै गरेर अर्को चाहिँ यो सँगसँगै जोडे के भन्दाखेरि यो नेपालको सन्दर्भमा अनुभव सिद्ध व्यावहारिक यथार्थ के भन्दाखेरि बहुराष्ट्रिय राष्ट्रको आवश्यकता त संविधानले पनि पुष्टि गरेको छ। मात्रै के भन्दाखेरि संविधानमा जारी भएका लेखिएका चिजहरूलाई पनि दिन नखोजेको मात्रै। त्यसकारण यो मौलिक विशेषता नै नेपाल के भन्दाखेरि बहुभाषिक, बहुजाति, बहुसांस्कृतिक मुलुक हो। त्यसकारण यो संविधानले स्वीकार गरेको चिजलाई केही चिज छ र त संविधानले स्वीकार गर्यो, देशमा केही चिज छ, फरक चिज छ, फरक चाहिँ जातिहरू छन्, फरक मनोभावनाहरू छन् भन्ने हिसाबले संविधानले चाहिँ यो स्वीकार गरेको छ। त्यसकारण यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। होइन भने त तिर्खा लाग्न चाहिँ जायज हुने, तर तिर्खा लाग्न जायज हुँदाखेरि तिर्खा लाग्दाखेरि पानी खान नहुने भने जस्तो हुन्छ। संविधानले तिर्खा लगाइदिएको छ, आदिवासी जनजाति, मधेसी लगायत सबै खसहरूको चाहिँ एउटा चाहिँ भोग जगाइदिएको छ, तर भोग लाग्दा खान पाउनुपर्छ भन्ने कुरालाई चाहिँ उसले चाहिँ वास्ता गरेको छैन। त्यसकारण यो विषयमा चाहिँ राज्यले सोच्नुपर्छ। हामी खास गरिकन आदिवासी जनजाति समुदायले पनि यो विषयमा 38% जनसङ्ख्या ओगट्ने आदिवासी जनजातिका युवाहरूले पनि सोच्नुपर्ने जरुरी छ। अब म थोरै निष्कर्षतिर जान चाहन्छु। अब जस्तो यो खास गरिकन मैले अगाडि पनि छोटो कुरा गर्दै थिएँ, जस्तो नेपाल बहुभाषिक चाहिँ हो त्यो पनि भन्ने, अनि प्रादेशिक भाषाहरूको विकास, शैक्षिक र सरकारी काम बजेट प्रयोग चाहिँ किन नगर्ने, अहिलेको प्रश्न यहाँ हो। बहुजातीय हो भन्ने, राजनीतिक प्रवर्गको रूपमा त्यस्तालाई मान्यता चाहिँ किन नदिने, बहुजातीय हो भने तर राजनीतिक रूपमा त्यसलाई प्रवर्ग रूपमा किन नमान्ने। त्यसैगरी कि त संविधानमा यस्ता शब्दहरू राख्न नै भएन,
अनि यदि राखिन्छ भने त यो त बहुराष्ट्रिय राज्य भनेर स्वीकार गरिएकै त हो। त्यसकारण यसलाई चाहिँ के स्वीकार गरिएकै हो भने यसलाई संरचना पनि बनाउनु पर्छ र नीति नियमहरू पनि अवलम्बन गर्नुपर्छ। त्यसो भयो भने चाहिँ यो चाहिँ बहुराष्ट्रिय राज्य चाहिँ लागू गर्दाखेरि चाहिँ एक खालको चाहिँ हामीले एउटा समृद्धिको बाटो चाहिँ छोप्न सक्छौँ। जस्तै कतिपय विश्लेषकहरूले के भन्छन् भन्दा, जस्तो यसलाई चाहिँ हामीले यो बहुराष्ट्रिय सोभियत सङ्घ र युगोस्लाभियासँग तुलना गर्छन्। यो चाहिँ खास सोभियत पनि यही कारणले टुक्रिएको, युगोस्लाभिया पनि यही कारणले टुक्रिएको भन्छन्। तर अहिले हामीले चाहिँ त्यसको हिस्ट्री चाहिँ एनालाइसिस गरेर हेऱ्यो भने ठ्याक्कै उल्टो हुन्छ, त्यो असान्दर्भिक हुन्छ। जस्तो खास गरिकन यो बहुराष्ट्रिय मान्यता दिएको कारणले ती देशहरू टुक्रिएका थिएनन्। त्यहाँ खास गरी निरीजातीय अथवा चाहिँ एकल नेपालको नस्लीय खालको चाहिँ राष्ट्रवादलाई प्रबन्धन गर्न खोज्दाखेरि विघटित भएका थिए ती देशहरू। जस्तै यसमा अर्को चाहिँ के थियो भन्दाखेरि, अब त्यहाँ फेरि अब जस्तो रुसको कुरा, सोभियत सङ्घको कुरा गर्यो भने त्यहाँ एउटा मात्रै पार्टी कम्युनिस्ट पार्टी थियो। त्यहाँ भएका मनोभावनाहरू उसले चाहिँ सम्बोधन गर्न नसक्दा पनि चाहिँ यो चाहिँ एउटा टुक्रिन पुगेको थियो। अर्को सँगसँगै के हो भन्दा रुसमा चाहिँ के थियो भन्दाखेरि रुसियहरूको वर्चस्व थियो, अनि चाहिँ यो युगोस्लाभियामा सर्बहरूको वर्चस्व थियो। उनीहरूले रुसियहरूले चाहिँ आफ्नो खालको चाहिँ राष्ट्रियता चाहिँ लाद्न खोजे, युगोस्लाभियामा सर्बहरूले आफ्नो खालको राष्ट्रियता लाद्न खोजे। त्यसकारण उनीहरूले चाहिँ ती निरीजातीय राष्ट्रियता लाद्न खोज्दाखेरि त्यहाँका जातिहरूले चाहिँ एउटा चाहिँ उकुसमुकुसको वातावरण भयो, अनि त्यसपछि उनीहरू चाहिँ त्यहाँबाट चाहिँ छुट्टिन पर्ने, टुट्ने फुट्ने अवस्था चाहिँ सिर्जना भएको थियो। तर नेपालको सन्दर्भमा पनि बरु खतरा त्यही छ। हामीले निरीजातीय चाहिँ राष्ट्रियता अहिले अंगीकार गरिरहेछौँ। यो निरीजातीय राष्ट्रियतालाई अंगीकार गर्दै गयो भने भोलि यही कारणले देश दुर्घटनामा जान सक्छ। त्यसकारण योबाट बचाउने उपाय भनेको बहुराष्ट्रियता नै हो, बहुराष्ट्रियतावाद नै हो। त्यसकारण यो चाहिँ जस्तो बहुराष्ट्रियतावादको सबैभन्दा चाहिँ राम्रो उदाहरण अहिले हामीले हेर्न थाल्यो भने जस्तो क्यानाडाको उदाहरण दिन सक्छौँ, अस्ट्रेलिया दिन सक्छौँ, त्यसरी हामीले चाहिँ सिधै हेर्दाखेरि स्विजरल्यान्डको कुरा गर्न सक्छौँ, अनि त्यसै गरेर नजिकै भारत, त्यसपछि अमेरिका, यी चिजहरू चाहिँ खास गरिकन बहुराष्ट्रियतालाई अंगीकार गरेका देशहरू हुन्। यी देशहरूले चाहिँ त्यहाँ अब खास गरिकन खोइ अहिले हामीले हेर्न थाल्यौँ भने त भारतबाट छुट्टै देश बनाउँछु भन्ने पनि देख्दैनौँ, क्यानाडा छुट्टै बनाउँछु देख्दैनौँ, अस्ट्रेलियामा देख्दैनौँ, स्विजरल्यान्डमा देख्दैनौँ, अमेरिकामा छुट्टै राज्य चाहियो भने देख्दैनौँ। किन त्यहाँको राज्यले त्यहाँको चाहिँ जुन एउटा राष्ट्रियता छ त्यो राष्ट्रियताले त्यहाँको अन्य आन्तरिक राष्ट्रियताहरूलाई नै प्रबन्धन गरिराखेको छ। अमेरिकाको 50 भन्दा बढी स्टेट छ, त्यो 50 भन्दा बढी स्टेटका केही यस्ता स्टेट छन् जो चाहिँ आदिवासीको नाममा छन्। जस्तो रेड इन्डियनहरू त्यहाँका आदिवासी हुनु त आदिवासी अत्यन्तै उत्पीडन छन् अमेरिकाको, खास गरेर युरोपबाट गएका गोरा जातिहरूले त्यहाँको रेड इन्डियनहरूको चाहिँ भूमिहरू सबै खोसेर चाहिँ तिनीहरूलाई चाहिँ त्यहाँ अहिले एक खालको चाहिँ निमिट्यान्ने अवस्थामा छन् र जति पनि भएका छन् तर राज्यले तिनीलाई उचित व्यवस्था। अस्ट्रेलियाको कुरा गर्ने हो भने त्यहाँ अस्ट्रेलियाले अहिले पछिल्लो सन्दर्भमा आदिवासी जनजातिहरूलाई गरेको, उनीहरूको पुर्खाले गरेको व्यवहार, उनीहरूलाई गरेको उत्पीडन, अहिलेको चाहिँ सत्ताले चाहिँ उनीहरूसँग चाहिँ माफी मागेर चाहिँ हाम्रो पुर्खाले गरेको चाहिँ जुन उत्पीडन विभेद थियो त्यसको लागि हामी तपाईँहरूसँग क्षमा माग्छौँ सम्म भनेर चाहिँ त्यहाँको आदिवासी जनजातिहरूलाई त्यहाँको चाहिँ आन्तरिक राष्ट्रियता मजबुत गर्नको लागि उनीहरूले चाहिँ त्यो खालको चाहिँ व्यवस्था चाहिँ गरिराखेका छन्। अब स्विजरल्यान्डको कुरा गर्छौँ, नेपालभन्दा लगभग 3 गुणा सानो छ, 26वटा काउन्टीमा ऊ चाहिँ देश बनिराखेको छ, चलिराखेको छ। 26वटा काउन्टीलाई उसले चाहिँ मजाले व्यवस्थापन गरिराखेको छ। त्यो स्विजरल्यान्ड छुट्टिन जाने भन्ने त कोही पनि छैन, भारतकै कुरा त्यो पनि छैन। त्यसकारण यो चाहिँ यो बहुराष्ट्रियवादको राम्रो उदाहरणहरू। जस्तो नेपालको सन्दर्भमा चाहिँ खास गरेर यो चाहिँ दुई प्रकारले परिभाषित गर्ने छ चलन छ राष्ट्रियताको। एउटा चाहिँ नागरिक राष्ट्रवाद, अगाडि पनि मैले भने, एउटा निर्जातीय राष्ट्रवाद। नागरिक राष्ट्रवाद खास गरिकन अहिले हाम्रोमा प्र्याक्टिस भन्दा निर्जातीय राष्ट्रवाद बढी प्र्याक्टिस छ। तर यी दुईटै चिजले चाहिँ नेपालको चाहिँ जुन समस्याको सम्बोधन गर्न सक्दैन। त्यसकारण हामीले अहिले उठान गरेको हुँदाखेरि बहुराष्ट्रियता जुन छ यो बहुराष्ट्रिय यिनी दुवैभन्दा फरक हो र यहाँको आन्तरिक राष्ट्रियताको मजबुतीकरणको लागि यहाँको चाहिँ राष्ट्रियताहरूको प्रवर्धन र सम्वर्धन र चाहिँ समरूपमा विकास गर्न सकियो भने हामीले अगाडि भनेका 5-6 जुन चाहिँ फाइदाहरू छन् त्यो प्राप्त गर्न सक्छौँ। होइन हामीले चाहिँ निर्जातीय राष्ट्रवादलाई गर्यो भने कुनै न कुनै दिन गएर देश चाहिँ एउटा दुर्घटनामा पर्छ। भोलि सिकेर जस्ता थुप्रै त्यस्ता चाहिँ फेरि विखण्डनवादी चाहिँ नेतृत्वहरू आउन सक्छन्। त्यसले अहिले जसरी चाहिँ भारतले अहिले चाहिँ हाम्रो यो लिपुलेक, कालापानी, लिम्पिया धुराको केसमा ठुलो चाहिँ एउटा समस्या खडा गरिरहेको छ। यस्तो चिजहरूमा यस्ता आन्तरिक राष्ट्रियतामा खलल आयो भने त्यो आन्तरिक राष्ट्रियताहरूलाई बाह्य राष्ट्रियताले चाहिँ त्यसलाई प्रयोग गर्न थाल्यो भने चाहिँ त्यो राष्ट्रिय अखण्डतामा चाहिँ ठुलो प्रश्न आउँछ। राष्ट्रिय अखण्डतामै प्रश्न आइसके पछाडि राष्ट्रिय रूपमा उसले त्यो व्यवस्थापन गर्न सकेन भने देशहरू विघटनतिर, युगोस्लाभिया, रुस जस्तै गरेर हुने जान सक्ने अवस्थाहरू चाहिँ हुन सक्छ। त्यसकारण हामी खास गरिकन आदिवासी जनजाति
युवा विद्यार्थीहरूले बुझ्नुपर्ने के हो त भन्दा यो बहुराष्ट्रियतावादलाई जुन हामीले आजसम्म भन्दै आयौँ, आदिवासी जनजाति आन्दोलनमा चाहिँ निकै चाहिँ जोडतोडका साथ चाहिँ उठाउँदै आयौँ, तर अहिलेको सन्दर्भमा चाहिँ अत्यन्तै चाहिँ झिनो आवाजमा सुन्ने गरिएको छ। अत्यन्त झिनो आवाजमा सुन्ने गरेको आवाज कुनै दिन विस्फोटक भएर आउन सक्छ। त्यति बेला चाहिँ यो देशले चाहिँ फेरि अर्को भड्खालोमा, अर्को दुर्घटनामा जाने अवस्था हुन्छ। त्यसकारण त्यो नजानको लागि राज्यले यसले सम्बोधन गर्नुपर्छ। गर्नका आदिवासी जनजाति युवाहरूले भूमिका निर्वाह गर्नुपर्छ। खास गरेर मिडियामा भएका साथीहरूले पनि यो बहुराष्ट्रियतावादको विषयमा, बहुराष्ट्रियताको विषयमा अनि यो मल्टिनेसनल स्टेटको विषयमा हामीले जस्तो चाहिँ समाज छ त्यस्तै राज्य हुनुपर्छ, बल्ल देश चाहिँ मजबुत हुन्छ। जस्तो यहाँको चाहिँ अरू थुप्रै राष्ट्रियताहरू उत्पीडन र विरोधमा परिराख्ने र चाहिँ एउटा राष्ट्रियताले चाहिँ राष्ट्रिय मान्यता प्राप्त गरेर त्यो पनि त्यो मात्रै चाहिँ देशको एउटा मात्रै राष्ट्रियता बन्ने अवस्था सिर्जना भयो भने त्यो चाहिँ नेपालको लागि घातक बन्न सक्छ। त्यसकारण यो मिडिया मार्फत जुन खालको यो जुम चाहिँ सेसन मार्फत चाहिँ यो जुन बोल्ने मौका पाइयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र यहाँहरूको केही जिज्ञासा भयो भने फेरि छलफल पनि गरौँला। केही त्यस्ता जिज्ञासाहरू छन् भने यहाँहरूले कुनै त्यो चाहिँ अझै योभन्दा आउटपुट अझै छन् भने चाहिँ मलाई सुझाव पनि दिनुहोला। कतै म रङ पो हुन सक्छु, त्यस्तो भयो भने यहाँहरूले पनि आफ्नो कुनै त्यस्ता सुझावहरू छन् भने, यहाँ थुप्रै दिग्गज व्यक्तित्वहरू मैले चाहिँ देखिरहेको छु, उहाँहरूले त्यस्तो लाग्छ भने चाहिँ अब मैले आफ्नो स्लाइडमा आफ्नो ट्विटर, इमेल, फेसबुक पनि दिइराखेको छु। यसमा पनि तपाईँहरूले इन्डिभिजुअली चाहिँ पठाउन सक्नुहुन्छ। यदि त्यसो भएन भने पनि अहिले भर्खरै पनि अब कति समय छ, यो समयमा पनि यहाँहरूको चाहिँ सुझावलाई लिन सक्नेछु। यहाँहरूको जिज्ञासाहरूलाई कति सक्छु म त्यो प्रयत्न गर्नेछु। यति भन्दै मेरो प्रस्तुतिलाई अहिलेलाई यहीँ टुङ्गाएँ। हस्त धन्यवाद। नमस्ते। स्याजाल स्क्रिनशट अफ गरिदिनु भाइ। थ्याङ्क यू दाइ, धेरै धेरै धन्यवाद दाइ। अब साथी हो, हामी क्वेसन एन्सरको सेसनमा पुगेका छौँ। तपाईँहरू जुन जिएस दाइको जुन प्रेजेन्टेसन सुनिसकेपछि अब तपाईँहरूको लागि यो फ्लोर ओपन हुन्छ। तपाईँहरू एक मिनटमा क्वेसन एकदमै त्यो टपिक्समा आधारित भएर परिचयसहित क्वेसन सोध्न सक्नुहुनेछ। अब सुरु कहाँबाट गरौँ? विवेकजी, ल दिल दाइ। जस्तै मेरो दुईटा प्रश्न छ है। जिएस ज्यूको प्रस्तुति एकदम राम्रो लाग्यो, धेरै कुरा थाहा पाउने अवसर मिल्यो होइन। एउटा चाहिँ जस्तै यो उहाँले चाहिँ यो सबैको राष्ट्रवादलाई समुद्र गर्न सक्नुपर्छ भने यहाँको त्यो अत्यन्तै राम्रो लाग्यो होइन। तर एउटा नेपालको केसमा चाहिँ एउटा मैले देखेको चाहिँ कस्तो भने कुनै एउटा यस्तो समुदाय छ, त्यो समुदायको पहिचान चाहिँ ओझेलमा छ र उनीहरूले राज्यले सूचीकरण अहिलेसम्म गरिएको छैन। यसरी सूचीकरण नभएका ओझेलमा पारेको समुदायको राष्ट्रवादले चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ होला, त्यो एउटा मेरो जिज्ञासा हो होइन, एउटा मेरो प्रश्न उहाँलाई। र अर्को कुरा चाहिँ उहाँले अघि भन्नुभएको छ कि यो के अरे जस्तै लिम्बुवानको पनि उहाँले प्रसङ्ग एउटा इक्जाम्पल दिनुभएको छ होइन। जस्तै त्यो अब लिम्बुवान भित्रको राष्ट्रवाद वास्तवमा राष्ट्रता अथवा राष्ट्रवाद भित्रका सबै कुरालाई सम्बोधन गर्नु सक्नुपर्छ भन्ने त्यो थियो। जस्तै एउटा एन्थ्रोपोलोजिस्ट एउटा यो वेल्स केम्लिकाले चाहिँ के भन्छ भने यो मल्टिकल्चर अथवा कल्चरभित्र पनि मतलब कल्चर्सहरू हुन्छ अथवा एउटा कल्चरभित्र मल्टिकल्चर हुन्छ भन्ने जुन एउटा उसले भनेको छ। त्यस्तै हामीले लिम्बूहरूकै कुरा गर्ने भने लिम्बूभित्र पनि धेरै कल्चरहरू छन् होइन। त्यसैले गर्दा अब राज्यले बुझेको लिम्बू कल्चर एउटा होला र लिम्बूभित्र पनि धेरै कल्चर छन् र त्यो सबै कल्चरले चाहिँ एउटा हामीले कसरी त्यसलाई एड्रेस गर्नु सकिन्छ होला, त्यसभित्र पनि एउटा हामीले एउटा सीमाहरू चाहिँ एउटा गर्नुपर्ने हो कि होइन। जस्तै मैले भन्नु के भन्दाखेरि हामीले राष्ट्रवादका कुरा गर्छौँ र राष्ट्रवादको कुरा गर्दाखेरि त्यो राष्ट्रियताभित्रको त्यो वादभित्र पनि धेरै कुराहरू छ, त्यसमा पनि एउटा लिमिटेसनमा जानुपर्ने हो कि एउटा सीमाभित्र चाहिँ रहनुपर्ने हो कि, मेरो त्यो चाहिँ जिज्ञासा, त्यो दुईवटा जिज्ञासा हो। अनि यति नै हो, थ्याङ्क यू। तर जे होस् हाम्रो जिएसज्यूको बिचमा प्रस्तुति चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्यो है, र उहाँ सरलाई धेरै धेरै धन्यवाद पनि है, थ्याङ्क यू। दाइ पहिला क्वेसनहरू लियौँ त्यसपछि एन्सर दिनु होला दाइ है। दिल दाइ चाहिँ एन्थ्रोपोलोजी के अरे एमफिलमा थेसिस गर्दै हुनुहुन्छ। अरू साथीहरूले चाहिँ परिचय चाहिँ दिनु होला है। ल अब क्वेसन सोध्नु है साथीहरू, फ्लोर ओपन छ।
हैन क्वेशन आएन कि हो साथी हो हो सर जेस दाले यतिकै राख्नु भएन हो साथी हो टाइम छ हामीसँग टाइम सर सक्नु नमस्कार ल नाम सर परिचय नमस्कार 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 है म बुद्धि गुरुङ बोल्दैछु सर पोखरादेखि हैन हाम्रो जिएस दाइ हाम्रो जिएस सर चाहिँ हाम्रो नेपाल आदिवासी जनजाति युवा महासंघको अध्यक्ष हुनुहुन्छ हामी चाहिँ पोखरामा बसेर महासंघमै अहिले म पनि प्रदेश कमिटीमा छु है र धन्यवाद सरको प्रस्तुति प्रति एकदमै यो खालको प्रस्तुतिहरू बेला बेलामा पाउनुपर्छ भन्ने खालको चाहिँ आदिवासी जनजाति युवा महासंघमा बस्दाखेरिदेखि नै आवाज उठाउने गरे हो मैले यो धेरै कम भयो के खालि हामी चाहिँ एउटा युवा महासंघमा बसिसकेपछि यस्तो आउनु पर्ने थियो अब जियो सरकै ठाउँमा गयो हैन योभन्दा अगाडि अब हाम्रो ज्ञान दाइले नि केही पनि गर्नु भएन भन्नु हैन र यहाँनिर त हामी कन्ट्रीको कुरा गरिराख्दाखेरि अब कतिपय अब हाम्रो यहाँनिर हामीले फिल्ममा हेर्दाखेरि के देखेको भने हाम्रो जुन यो जनजातिहरूको जुन यो समस्या भनेको यही कुराहरू उहाँले बुझ्नु भएको छैन हैन र अनि बेला बेलामा यो खालको कुराहरू आउँछ आन्दोलनको कुराहरू आउँछ यस खालको अभियानको कुराहरू आउँछ अनि ती आन्दोलनहरू केही न केही तरिकाबाट यसलाई चाहिँ ओझेलमा पार्ने काम चाहिँ भइराखेको छ हगि अनि हाम्रो जे सरको यो प्रेजेन्टेसनमा पनि सबै कुराहरू आयो सारांशमा पनि कुराहरू निकै राम्रो आएको थियो अनि अन्तिममा चाहिँ यस हामीले यो गर्नुपर्ने भन्ने कुराहरू चाहिँ बुदागतमा राखिदिनु भएको भएदेखि अझै म जस्तो मान्छेलाई चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मेरो जिज्ञासा हो सर र मेरो अर्को यही हो कि फेरि म दोहोऱ्याउँछु मेरो कुरा भनेको अब यस्तो खालको हाम्रो जुन पहिचानको कुराहरू लिएर हामी हिँडिराखेको छौँ मल्टिकल्चरलिजमको कुराहरू लिएर हामी हिँडिराखेको बेलामा अनि बेला बेलामा यो खालको कुराहरू आउँदाखेरि फेरि यसलाई त रिभाइभ गर्नुपर्ने छ हाम्रो समाजमा गएर हैन हाम्रो युवाहरूलाई फेरि त्यो खालको कुराहरू बुझाउनु पर्ने छ अब कसरी सकिन्छ त अलि त ब्रेक भएको अवस्था छ यसलाई कसरी गर्न सकिन्छ भन्ने एउटा सारांश आइदिए हुन्थ्यो भन्ने हो सर है थ्यांक यू नमस्कार मेरो एउटा क्वेसन छ है जस्तो कि यो आदिवासी जनजातिहरूको अधिकारलाई चाहिँ सुनिश्चितता गर्नको सवालमा अन्य समुदायको चाहिँ सहभागिता बिना चाहिँ सम्भव छ कि छैन यदि छैन भने उनीहरूलाई कसरी ती मुभमेन्टमा चाहिँ ल्याउन सकिन्छ भन्ने चाहिँ मेरो प्रश्न है धन्यवाद क्वेशन सोध्नु को आउनुभयो धेरै भने बिर्सिने हो कि हैन बिर्सिनु अलिअलि टिप्पण गर्नुहोस् है त्यसपछि एकैचोटि हुन्छ अब करिब करिब हामी टुङ्गानतिर जान्छौँ नि त्यही भएर दाइ फेरि टाइम पुग्दैन अहिले अरू कोही हुनुहुन्छ क्वेसन सक्यो साथी हो ल भाइ क्वेसन सकिएछ अब तपाईँ चाहिँ आएको क्वेसनको एन्सर दिनु होला ल धन्यवाद म हाम्रो दिल सरको कुराबाट अगाडि बढ्न चाहे दिल सरको मैले ठ्याक्कै यही भन्ने त बुझेन अब सायद सूची उन्मुखको कुरा गर्नुभयो कि जस्तो लाग्छ मलाई अब यो सूची उन्मुख र सूचीकृत भन्ने कुरा चाहिँ अब एउटा राज्यको यो आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन भन्ने 2055 ले बनाएको एउटा ऐन छ त्यसले चाहिँ परिभाषित गरे अनुसारको चाहिँ सूचीकरण गर्ने भन्ने कुरा हुन्छ सूचीकरण भएका आदिवासी जनजातिहरू जस्तो अहिले पनि सरकारले अब खास गरिकन अस्ति भर्खर मैले प्रतिष्ठानसँग कुरा गरिरहेको थिएँ राणा थारूलाई पनि नयाँ आदिवासी जनजाति थोप्या छ अर्को के भन्ने चाहिँ सोडाई कि सेडा के भन्ने चाहिँ नयाँ पनि त्यो सिफारिस गरिरहेका छ भन्ने कुरा छ आदिवासी जनजातिमा अब हामी अहिले चाहिँ खास गरिकन युवा महासंघको संरचना फेरि कस्तो भने अन्य आदिवासी जनजातिमा सूचीकृत र सूची उन्मुख भन्ने छैन हामीमा चाहिँ युवा महासंघमा सूचीकृत र सूची उन्मुख दुईटै युवाको संगठनहरू हुने गर्छ र अहिलेसम्म आदिवासी जनजाति महासंघ महिला महासंघ विद्यार्थी महासंघ पत्रकार महासंघ लगायत अन्य जति पनि महासंघहरू छन् युवा बाहेक त्यो ठाउँमा चाहिँ यो खालको वैधानिक व्यवस्था छैन यसमा अब मैले यो स्पष्ट मात्रै पारेँ जस्तो यसको राष्ट्रियताको सवालमा के भन्ने कुरा हुन्छ यसमा
जस्तो लिम्बू यसैसँग लिम्बूको चाहिँ भित्र पनि कल्चर छ भन्ने कुरा चाहिँ लगभग हरेक जातिमा छ। एउटै उदाहरण के छ भने मधेस एउटा राष्ट्रियता बनेर आइराखेको छ अहिले, तर मधेसभित्र भोजपुरा मैथली यो भाषीहरू चाहिँ थुप्रै समुदाय छ। उनीहरूले मैथली चाहिँ आन्तरिक राष्ट्रिय मधेसभित्रको नि अझै सब क्लस्टरको रूपमा चाहिँ मैथली भाषी, जस्तो अवधी भाषी, जस्तो म बसेको रूपन्देही कपिलवस्तु यो नवलपरासीमा अवधिहरू चाहिँ भाषी बोल्नेहरू बढी छन्। उनीहरूले अवधि राष्ट्रियता पनि चाहिँ माग्न सक्छन्। तर यहाँको सन्दर्भमा हामीले अवध भन्ने गर्थ्यौँ। कुनै बेलामा माओवादीले चाहिँ आन्दोलन गर्ने बेलामा यो राज्यको नामै अवध भनेर राख्ने गर्थ्यो। त्यस कारण यो अवधि भाषीहरूको भूमिकाको हुनाले मधेसभित्रको पनि त्यो फेरि सब चाहिँ राष्ट्रियता चाहिँ अवधि हुनसक्छ, भोजपुरा हुनसक्छ, मैथली हुनसक्छ। त्यस कारण जस्तो लिम्बुवान भित्रको जस्तो लिम्बुवान राष्ट्रियता कस्तो हुन्छ भन्दाखेरि जस्तो देशहरू चाहिँ फरक हुन सक्छन्, तर राष्ट्रियता एउटै पनि हुन्छ। जस्तो एउटा लिम्बुवानको कुरा गर्यो भने जस्तो अहिले हामीले इन्डियाको चाहिँ वेस्ट बेङ्गालबाट चाहिँ गोर्खाल्यान्ड छुट्टिने भन्ने कुरा गर्यौँ। जस्तो हामी नेपालको सन्दर्भमा चाहिँ लिम्बुवानको कुरा गर्यौँ। त्यो भूगोललाई हामीले हेऱ्यौँ भने देशको भूगोल त फरक छ, तर राष्ट्रियता हामीले हेऱ्यौँ भने चाहिँ यीहरू चाहिँ एउटै खालको राष्ट्रियता मिल्दोजुल्दो हुन्छ। त्यसमा कतिपय नेपालको सेन्टिमेन्ट चाहिँ उनीहरूसँग मिल्छ। जस्तो पन्जाबकै कुरा गऱ्यो, इन्डिया गऱ्यौँ र पाकिस्तानको कुरा गऱ्यो भने पन्जाबी राष्ट्रियता एउटा हो, तर भूगोल के छ भन्दाखेरि पाकिस्तानमा पनि पन्जाब छ अनि यतापट्टि भारतमा पनि पन्जाब छ, दुईटा स्टेटहरू छ। त्यसकारण त्यो राष्ट्रियताहरू चाहिँ भूगोलले पनि छेक्दैन भन्ने लाग्छ हाम्रो उसमा। त्यसकारण त्यो लिम्बूभित्रको चाहिँ अब हामीले माग्दाखेरि चाहिँ समग्र लिम्बुवान जस्तो हामीले अहिले एउटा क्लस्टरभित्र पनि एकदम न्युक्लियर चाहिँ कुराहरू गरिरहेछौँ, न्युक्लियस चाहिँ खोजिरहेछौँ। जसमा जस्तो हामीले गुरुङभित्र पनि कतिपय अवस्थामा चाहिँ छुट्टै चाहिँ थरहरूले छुट्टै जाति हो भन्ने, मगरभित्र त्यही भन्ने, खास गरिकन राईहरूभित्र ठुलो समस्या छ। यसले के गरिरहेछ भन्दाखेरि हाम्रो चाहिँ कलेक्टिभ राइट भन्ने कुरा जुन आदिवासीको आन्दोलनमा हामीले बारम्बार भन्ने गर्छौँ इन्टरनेसनल नेसनल फोरमहरूमा, त्यो कलेक्टिभ राइटलाई चाहिँ कमजोर बनाइरहेछ। त्यसकारण हामीले युवाहरूको भूमिका के हुनुपर्छ भन्दाखेरि हाम्रो त्यो विविधता हुनु त राम्रो, एउटै जातिभित्र राईभित्र थुप्रै भाषा संस्कृति हुनु पनि राम्रो, तर हाम्रो चाहिँ भूमिका कहाँ हुनु पर्यो भन्दा गुरुङ भनेको एउटै समुदाय हो है भन्नु पर्यो। हामीले यो संविधानमा के बुझ्नु पर्यो भन्दाखेरि अहिलेको आदिवासी जनजाति हामी करिब 37 भन्ने 38% थियौँ। यो चाहिँ निर्वाचन गर्दाखेरि त्यहाँबाट थाहा चाहिँ छुट्टै गराइदियो, 6% समथिङ थाहाहरू छुट्याइदियो गर्दाखेरि हामी चाहिँ खसारे भन्दा तल पुग्यो, 31% आयो। म प्रत्यक्ष चुनाव लडेको नाताले के याद छ अनि अनुपात के गरिदियो, खसारेको मैले पहिलो व्यवस्था हो। किन त 32% जति चाहिँ उसले के गर्यो खसारेले गर्दाखेरि खस आर्य क्षेत्री ठकुरी दशनामी सन्यासीलाई जोडेर उसले चाहिँ ठुलो क्लस्टर बनायो र आदिवासी जनजातिलाई भएको आदिवासी जनजातिलाई थारूलाई निकालेर छुट्टै थारू आयो, छुट्टै चाहिँ थारू मधेसी छुट्टै थारू चाहिँ गराएर आदिवासीमा भएको जुन खालको कलेक्टिभ राइट्सको लागि लड्न सक्ने हामीले 38% भनिरहेको छौँ। अहिलेको संवैधानिक हिसाबले गर्दाखेरि हामी 38% छैनौँ। थारू छुट्टै छ, त्यो आदिवासी हो कि भन्ने मात्रै नाम छ। आदिवासी भन्नेहरूभित्र चाहिँ हामी चाहिँ करिब 31% को आरारीमा पुग्छौँ। त्यसले गर्दाखेरि हामी अहिले चाहिँ बहुल संख्यामा भएको चाहिँ प्रतिशत भन्दा चाहिँ कममा पुगिरहेको छ। त्यसकारण हाम्रो भूमिका कहाँ हुनु पर्यो भन्दाखेरि यदि त्यस्तो छ भने कल्चर बचाउनु चाहिँ आफैमा चाहिँ अत्यन्तै राम्रो हो, तर समग्रमा राष्ट्रियता खोज्दाखेरि लिम्बूबाट अत्यन्त राम्रो हुन्छ। जस्तो छुट्टै पहिचान भएको जस्तो एकदमै न्यून संख्यामा भएको चाहिँ जस्तो राउटेको कुरा आयो, कुसुन्डाको कुरा आयो, ती जातिको पनि आफ्नो राष्ट्रियता छ। त्यो राष्ट्रियतालाई सम्बोधन गर्ने सन्दर्भमा हामीले जस्तो स्वशासित क्षेत्र, विशेष क्षेत्र, स्वायत्त क्षेत्रको कुरा गरिरहेको छौँ, त्यो क्षेत्र मार्फत सम्बोधन गरिनुपर्छ। कम्तीमा त्यसको राष्ट्रियता राउटेहरूको राउटे स्वशासित क्षेत्र मार्फत बचोस्, कुसुन्डाको कुसुन्डा स्वशासित क्षेत्रबाट बचोस् भन्ने चाहिँ कुरालाई हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। मैले दिल सरलाई यति चाहिँ कुरा राखेँ, कति सेटिस्फाई गर्न सके थाहा भएन। बुद्धि गुरुङजीको कुरा चाहिँ छ, प्रदेश कमिटीमा पनि हुनुहुनेछ, मलाई खुसी पनि लाग्यो यो महासँग जोडिनु भएको रहेछ। यो खास गरिकन अहिले यो आन्दोलन हाम्रो आदिवासी जनजाति आन्दोलन हुने गर्छ, रोकिने गर्छ भन्ने कुराहरू छ। अनि बुदागत रूपमा हामीले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ राखिदिए हुन्थ्यो भन्ने कुरा उहाँको जिज्ञासा छ। यो आन्दोलन कस्तो रहेछ भन्दाखेरि अहिलेसम्मको आन्दोलन मैले यो लगभग आदिवासी जनजाति आन्दोलनमा जोडेको 56 सालदेखि अहिले चाहिँ 77 गर्दाखेरि 21 वर्ष आदिवासी जनजाति मुभमेन्टमा छु। कुनै क्याम्पस इकाइ समितिदेखि अहिलेसम्म आउँदाखेरि 21 वर्षको अवधिमा देखेको खास गरिकन हाम्रो आन्दोलन हामीले बोकेनौँ।
हाम्रो आन्दोलन अरूले बोकिदिनु पर्ने भयो, कहिले कुन पार्टीले बोकिदिनु पर्ने, कहिले कुन पार्टीले बोकिदिनु पर्ने। त्यसले गर्दाखेरि हाम्रो आन्दोलन त्यो पार्टीले बोकिदिँदाको बखतमा अत्यन्तै उभार चाहिँ युक्त हुने र त्यो पार्टीले छोडिदिँदाखेरि चाहिँ जिरो चाहिँ लेभलमा पुग्ने। अहिले भएको त्यस्तै हो। 59 जेठको चाहिँ 28-29 हामीले हेऱ्यौँ भने जेठ 14 को संविधान अगाडि वैशाखको 28-29 तीन दिनको आन्दोलन हामीले हेऱ्यौँ भने देश हल्लाउने खालको आदिवासी जनजाति आन्दोलन चाहिँ थियो। अब आदिवासी जनजातिहरूले देश चाहिँ कब्जा गर्छ नै भन्ने अवस्था थियो। तर जब संविधान चाहिँ सभाको विघटन भयो, त्यस पछाडि फेरि अर्को संविधान सभा भयो, त्यस पछाडि आदिवासी जनजातिमा बोल्नेहरू चाहिँ हराइए। त्यस पछाडि चाहिँ आदिवासी जनजातिका मुद्दाहरू बिस्तारै सेलाउँदै गयो। पोलिटिकल पार्टीहरूले चाहिँ जसले बोक्थ्यो तिनीहरूले पनि त्यो छोड्न थाले र आदिवासी जनजाति आन्दोलन बिचमै रह्यो। हामीले राष्ट्रिय आन्दोलन पहाड चाहिँ उठाउने प्रयत्न गर्यौँ। फेरि त्यहाँ पनि चाहिँ पोलिटिकल पार्टीले चाहिँ यता र उताको मान्छेहरू चलाइदिँदाखेरि हामी गोटी बन्दाखेरि चाहिँ आन्दोलन हुन सकेन। अहिलेसम्मको चाहिँ यो मैले चाहिँ आन्दोलन नजिकबाट हेर्दाखेरि राष्ट्रिय आन्दोलनको संयोजक भएर हेर्दा अहिले युवा महासङ्घ अध्यक्ष भएर हेरिराख्दा पनि समस्या त्यहीँनिर हो। अब हामीले आफ्नै खालको आन्दोलन, आफ्नै विशेषतामा, आफ्नै चाहिँ नेतृत्वमा आन्दोलन उठान गर्न सकेका छैनौँ होइन। कहिले कसैले हेरिदिनु पर्ने, कहिले कसले हेरिदिनु पर्ने, कहिले कसले बोकिदिनु पर्ने छ। योबाट मुक्ति नपाउँदासम्म आदिवासी जनजाति आन्दोलनले चाहिँ त्यो खालको चाहिँ प्राप्त गर्न सक्दैन। खास गरेर अघिल्लो पुस्ता त हामीलाई कुनै आदिवासी जनजातिका युवा विद्यार्थी भनिरहेछौँ, त्यसले हामीले चाहिँ त्यो आन्दोलन चाहिँ उठान गर्न सक्ने अवस्था छैन। इभन विद्यार्थीको त अब 2 वर्ष पुग्छ यो भदौमा। एउटा पोलिटिकल पार्टीको गोटी बन्दाखेरि चाहिँ कोही को पार्टीको गोटी बन्दाखेरि विद्यार्थी महासङ्घ कोल्याप्स भएर गयो। त्यत्रो हिस्ट्री भएको 2055 सालमा चाहिँ गठन भएको आदिवासी जनजाति विद्यार्थी महासङ्घ आज चाहिँ सङ्गठन कहाँ छ भन्ने कुरा थाहा छैन। किन त्यो खालको चाहिँ त्यसै गरी चाहिँ हाम्रो आदिवासी जनजाति आन्दोलनहरूलाई एकदमै चाहिँ निमिट्यान्न पार्ने र फेरि चाहिँ निर्जातीय राष्ट्रियतालाई चाहिँ प्रवर्धन गर्ने पक्षमा राज्य छ भन्ने कुरा त प्रष्ट हामीले अहिलेको चाहिँ सत्ताको चाहिँ हामीले गतिविधि हेऱ्यौँ भने प्रष्टै हुन्छ। अहिले हाम्रा चाडपर्वका विधाहरू काटिएका छन्। यही सरकारको पालामा, यही सरकार पालामा संस्कृत भाषाको प्रस्ताव आइरहेको छ। थुप्रै यस्ता चिजहरू छन्। त्यसकारण हामीले गर्न पर्ने बुदाहरू त अथाह छ। हाम्रो बुद्धिजीलाई म यो कतिवटा बुदा भन्दा पनि नपुग्ने अवस्था छ। अहिले चाहिँ गर्न पर्ने धेरै चिजहरू छ। मलाई तपाईँलाई चाहिँ त्यस्तो भएन, मलाई यो उसै कमेन्टमा चाहिँ मेरो त्यो अगाडि राखेको छु, त्यसमा चाहिँ पठाउनु होला। म बुदा नै सर तपाईँको लिस्टमा पठाइदिउँला। यसमा हामीले गर्नुपर्ने, अब राज्य चढ्न पर्ने, आन्तरिक रूपमा आफूलाई तयारी गर्नुपर्ने लगायतका थुप्रै चिजहरू छ। चिजहरू हामी फेरि युवा महासङ्घीय माध्यमको सन्दर्भमा पनि यो आउला कार्यक्रमिक त्यतिखेर पनि छलफल गरौँला। यति कुरा गरेँ। अब म तम विद्यार्थी छोज केन्द्रीय अध्यक्ष पुकार भाइको प्रश्नमा जान्छु। खास गरी उहाँको चाहिँ यो मैले कति चाहिँ राइटली बुझेँ, आदिवासी जनजाति आन्दोलनको आदिवासी जनजातिको अधिकार सुनिश्चित गर्नको लागि अर्को समुदायको सहयोग आवश्यक छ कि छैन भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। अभियसली छ। जस्तो हामीले एकाङ्गी तरिकाले आन्दोलन गरेर पुगिँदैन। जस्तो खास गरिकन कुनै पनि आन्दोलन, उत्पीडितहरूको आन्दोलनलाई सफल गराउनको लागि इन्टरनेसनल हिस्ट्री हामीले स्टडी गर्यौँ भने उत्पीडन गर्ने समुदायको प्रगतिशील तबकाले सपोर्ट गर्नुपर्छ। प्रगतिशील उत्पीडन जसले गर्छ त्यो चाहिँ तबकाले चाहिँ सपोर्ट नगर्दासम्म उत्पीडित समुदायले मुक्ति पाएको अवस्था चाहिँ कमै छ। त्यो चाहिँ जब उत्पीडन कि त चाहिँ फेरि चाहिँ द्वन्द्वको अवस्थामा पुग्छ, यो जातीय विद्रोहको अवस्थामा पुग्छ, साम्प्रदायिक चाहिँ दङ्गाको रूपमा पुग्छ, अर्को प्रगतिशील तबकाले चाहिँ सपोर्ट गरिदियो भने चाहिँ त्यो सम्भव हुन्छ। जस्तो हाम्रो पनि जस्तो अहिलेकै चाहिँ अब राज्य सत्ताको कुरा गर्यो भने त्यहाँ भित्र पनि आदिवासी जनजातिलाई माया गर्ने, आदिवासी जनजातिको मुद्दालाई चाहिँ मूल प्रवाहीकरण गरिनुपर्छ, उहाँहरूको राष्ट्रियतालाई चाहिँ हाम्रो राष्ट्रियतासम्म चाहिँ सम्बोधन गरिनुपर्छ भन्ने समुदायका मान्छे, त्यो शासक समुदायका मान्छेहरू पनि हुनुहुन्छ। यदि उहाँहरूले त्यो खालको चाहिँ गरिदिने हो भने चाहिँ यो आदिवासी जनजाति, मधेसी, मुस्लिम, महिला, दलित सबैका जुन उत्पीडनका कुराहरू छन् त्यसलाई सम्बोधन गर्न चाहिँ सहज हुन्छ। त्यो समुदायको आवश्यकता जरुरी छ। खास गरिकन खस आफैमा उत्पीडनमा छ। खसको चाहिँ माथिल्लो चाहिँ तबका जुन छ, खास खसान क्षेत्र भनिरहेछ जुन हामीले, खस साम्राज्यको क्षेत्र, त्यो साम्राज्य क्षेत्रमा भएका खसहरू अत्यन्तै आदिवासी जनजातिको अवस्था भन्दा पनि दयनीय अवस्था पनि छ। तर जो त्यसको चाहिँ इलाइट वर्ग छ, त्यो इलाइट वर्गले चाहिँ फेरि राज्य सत्ताको दोहन गरिरहेछ। त्यो दोहन गर्ने चाहिँ समूहको केही त्यस्ता प्रगतिशील मान्छेहरूले आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित, महिलाको आन्दोलनलाई सपोर्ट गर्ने हो भने त्यो हामीले चाहिँ मात्रै गरेको हुँदा छिटो चाहिँ
मुक्ति प्राप्त गर्न सक्छौँ। त्यसो भयो भने चाहिँ बिना लफडा, बिना चाहिँ विद्रोह, बिना चाहिँ दुर्घटना चाहिँ देशलाई चाहिँ एउटा मल्टिकल्चरल स्टेट बनाउन चाहिँ सकिन्छ। अहिले हामीले खोजेको त्यही हो। आज हामीले राष्ट्रपति हेऱ्यो, त्यही समुदायको प्रधानमन्त्री हेऱ्यो, त्यही समुदायको के भन्छ हाम्रो चाहिँ सभामुख हेऱ्यो, त्यही समुदाय राष्ट्रिय सभा अध्यक्ष, त्यही समुदाय, त्यसै गरी सेनाको हेऱ्यो, त्यही प्रहरीको हेऱ्यो, त्यही अख्तियार हेऱ्यो, त्यही सर्वोच्च अदालत हेऱ्यो, त्यही कहीँ पनि राज्यमा हाम्रो उपस्थिति छैन। त्यो राज्य नै यस्तो भइदियो कि त्यो आदिवासी जनजातिहरूको, मधेसीको, दलितको, मुस्लिमको, महिलाको त यसो हेर्दाखेरि चाहिँ राष्ट्रपति देखिनु भएको छ एउटा चाहिँ लिङ्गीय हिसाबले। तर अरू समुदायको चाहिँ उपस्थिति राज्यमा छैन, जहाँ चाहिँ नेतृत्व गर्ने ठाउँ त्यो ठाउँमा छैन। त्यसकारण त्यो राज्यलाई जस्तो समाज छ त्यस्तै बनाउने प्रयत्न भनेको चाहिँ यो जुन बहुजातीयता, राष्ट्रियताको कुरा चाहिँ हामीले गरिरहेको छौँ, बहुराष्ट्रवादको कुरा गरिरहेको छौँ, यो आउनुपर्छ। त्यसको चाहिँ त्यो शासक जातिको अथवा जसले निर्जातीय चाहिँ राष्ट्रियताको चाहिँ वकालत गरिरहेछन् अथवा त्यो चाहिँ लादिरहेछन्, त्यो समुदायको प्रगतिशील तबकाले हामीले चाहिँ सपोर्ट गर्यो भने चाहिँ हामीले सोचेको भन्दा छिटो चाहिँ त्यो अवस्थामा पुग्न सक्छौँ। यति कुरा चाहिँ मैले राखेँ। समय पनि सम्भवतः अब सकिन आँट्यो होला। के छ भने म फेरि कुरा राख्नेछु। विवेक भाइलाई मैले अहिले चाहिँ यो फ्लोर चाहिँ छोडेँ। धन्यवाद। थ्याङ्क यू सो मच दाइ। तपाईँले जति अहिले डिस्कसनमा आएको क्वेसनहरूको एन्सर दिने प्रयत्न गर्नुभयो। साथीहरू, सबै कुरा एकदमै परिपूर्ण रूपमा हामी एन्सर खोज्दाखेरि सबै पाउन सकिँदैन। तसर्थ जिएस दाइले मेल छोड्नु भएको छ। मलाई डाइरेक्ट रूपमा के अरे अझै तपाईँहरू स्पष्ट हुन चाहनुहुन्छ भने त्यो मेलमा तपाईँहरू कुरा गर्न सक्नुहुनेछ, प्रत्यक्ष भेटेर कुराकानी गर्न सक्नुहुनेछ। करिब हाम्रो टाइम पनि अब सकिन लागेको छ। त्यसैको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो सेसन भोलि आजको टाइम भन्दा अलिक दिउँसो हुँदैछ, जस कारणले गर्दा हाम्रो जुन भोलिको सेसनको बारेमा छोटो जानकारी गराइदिनको लागि हाम्रो जुन जुम डिस्कसन सेसनका टिम मेम्बर पुकार गुरुङलाई हार्दिक अनुरोध गर्दछु। एकदमै 2 मिनेटमा सल्टिलो, टाइम सकिन लागेछ। ठिकै छ, सबैजनालाई फेरि पनि नमस्कार छ। भोलिको सेसनमा चाहिँ हाम्रो एकजना डाक्टर चाहिँ हुमबहादुर गुरुङ चाहिँ आउनुहुन्छ। उहाँले चाहिँ नि एउटा टपिकमा कुरा गर्नु भएको छ। टपिकको नाम चाहिँ फ्रम सिक्लेस टु सिङ्गापुर थिङ्किङ बियोन्ड द लिमिट भन्ने चाहिँ छ उहाँको टपिक चाहिँ। यसमा कुराकानी हुन्छ भोलि। समय दिन्छु। सबैजना यहाँ देखेका चाहिँ धन्यवाद। थ्याङ्क यू। भोलिको हाम्रो सेसन डाक्टर हुम गुरुङ हुनुहुन्छ, जस कारणले गर्दा तपाईँहरूको समय अनुकूल मिल्छ भने दिउँसो 1 बजेको समय रहेको छ। तसर्थ तपाईँहरू त्यहाँ जोइन हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हामी सम्पूर्ण जुन आजको जुन डिस्कसन सिरिजमा सहभागी भएर जुन उत्साहका साथ 7औं सिरिज सम्पन्न गर्नको लागि जुन सहयोग गरिदिनु भयो, त्यसका लागि हाम्रो टिमको तर्फदेखि र म मेरो व्यक्तिगत तर्फदेखि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त थ्याङ्क यू जिएस दाई, आदिवासी जनजाति युवा महासङ्घको अध्यक्ष तथा युवा नेता भनेर म रुचाउँछु। आदरणीय दाईलाई पनि आजको जुन प्रस्तुतिको लागि जुन प्रस्तुत गरिदिनु भयो, अरू साथीहरू सहभागी भएर जुन उत्साहका साथ तपाईँहरूले सहयोग गरिदिनु भयो, त्यसका लागि आगामी दिनमा पनि यस्तै किसिमको सहयोग र साथको अपेक्षा गर्दछु। हाम्रो दैनिक सेसन भोलि हाम्रो विशेष कारणले गर्दा भोलि हामीले दिउँसो चलाउन गइरहेको छौँ। तसर्थ भोलिको समयमा पनि तपाईँहरू जोडिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। अनि पर्सिदेखि हाम्रो निरन्तर यही समयमा 8-15 निरन्तर रूपमा हामी यही सेसन चलाइराख्नेछौँ। विभिन्न व्यक्तिहरू, विभिन्न क्षेत्रमा विज्ञ भएका साथीहरूलाई आफ्नो अनुभवहरू सेयर गर्नेदेखि लिएर विभिन्न किसिमको विषयहरूमा निरन्तर यसरी नै जानकारी गराउनेछौँ। नेपालमा बन्दबन्दीको समय अवधिसम्म हामी निरन्तर रूपमा दैनिक रूपमा यो कार्यक्रम चलाइरहेका छौँ र चलाउनेछौँ। यो पनि तपाईँहरूले जानकारी गराएँ। तसर्थ सम्पूर्ण साथीहरू आज जोडिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको सेसन करिब हामी सक्यौँ, अन्तिम टुङ्गामा पुगेको छ। त्यस कारणले गर्दा सबैलाई धेरै धेरै धन्यवाद दिएँ। आजलाई टुङ्ग्याएँ साथी है। भोलि चाहिँ आउनु होला। भोलि चाहिँ यही समयमा हुन्छ। भोलि होइन, पर्सि चाहिँ यही समयमा हुन्छ। भोलि चाहिँ दिउँसो 1 बजे डाक्टर हुम गुरुङको प्रेजेन्टेसन रहेको छ। पर्सि चाहिँ हामी यही समयमा, पर्सि चाहिँ हामी जर्नलिस्टसँग कुराकानी गर्नेछौँ।
पछिल्लो समयमा जुन न्यू मिडियाको रूपमा युट्युबहरू विकास भइरहेको छ, विभिन्न अनलाइनहरू विकास भइरहेको समयमा कसरी यो वर्गीकरण गर्न सकिन्छ राज्यले र महासङ्घको भूमिका के हो, पत्रकार महासङ्घको भूमिका के हो भन्ने त्यो विषयमा कुराकानी गर्नेछौँ। तसर्थ तपाईँहरू त्यो सेसनमा पनि जोडिनका लागि अनुरोध गर्दै आजको जुन यो 7औं सेसन यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। थ्याङ्क यू भेरी मच।